काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह फेरि आक्रामक रूपमा प्रस्तुत भएका छन्। अघिल्लो वर्ष डोजर अभियान झैँ गरी काठमाडौँ महानगरपालिकाभित्रका अनधिकृत संरचना हटाउन लागि परेका मेयर बालेन अब काठमाडौँका औषधि पसलहरूमाथि कडा रूपमा प्रस्तुत हुन लागेका हुन्। बुधबार बिहानै सामाजिक सञ्जाल फेसबुकमा एक स्टाटस लेख्दै मेयर बालेन शाहले मङ्सिर 29 गतेभित्र नियमानुसार दर्ता नगरी तथा चिकित्सकको प्रेस्क्रिप्सन बिना औषधिको कारोबार गरिए कडा कारवाही गर्ने चेतावनी दिएका छन्। उनले महानगरपालिकाको निर्देशन अवज्ञा गर्दै जनताको स्वास्थ्यमा खेलवाड गरिए त्यस्ता औषधि पसलहरू बन्द गराई थप कारवाही गर्ने भनेका छन्। मेयर बालेन शाहको यो चेतावनीपछि काठमाडौँका औषधि पसल सञ्चालकहरू त्रसित भएका छन्। सामाजिक सञ्जाल फेसबुकमा मेयर बालेन शाहले लेखेको स्टाटसको पूर्ण पाठ यस्तो छ। हामी काठमाडौँ महानगरपालिकामा बसोबास गर्ने आम मानिसको स्वास्थ्यको लागि निकै संवेदनशील छौँ। यस महानगरपालिकाले नागरिकहरूलाई गुणस्तरीय स्वास्थ्य सेवा उपलब्ध गराउन विभिन्न सुधारात्मक कार्यहरू गर्दै आइरहेको तपाईँहरूलाई थाहा नै छ। तर आम मानिसको जनस्वास्थ्यमा लापरवाही भएको पाइएको छ। काठमाडौँ महानगरपालिकाभित्र सञ्चालनमा रहेका औषधि पसलहरूमा अनधिकृत व्यक्तिहरूबाट औषधि बिक्री वितरण भइरहेको, औषधि व्यवस्था विभागमा दर्ता नभएका औषधि समेत बिक्री वितरण भइरहेको, चिकित्सकको प्रेस्क्रिप्सन बिना औषधि बिक्री वितरण भइरहेको महानगरमा गुनासो आइरहेको छ। यसका साथै नार्कोटिक औषधिहरूको प्रचलित ऐन कानुन अनुसार बिक्री वितरण नगरिएको र उक्त औषधिहरूको आवश्यक अभिलेख नराख्ने गरिएको, जिपिपी अनुसार औषधि पसल व्यवस्थापन नगरिएको, काठमाडौँ महानगरपालिका स्वास्थ्य विभागबाट इजाजत पत्र नलिई सञ्चालनमा रहेको विभिन्न गुनासाहरू आम उपभोक्ताहरूबाट आइरहेको छ। काठमाडौँ महानगरपालिकाको स्वास्थ्य विभागबाट अनुगमन गर्दा समेत उल्लेख भएअनुसार भएको पाइएको छ। यसमा हामी गम्भीर छौँ। त्यसैले हामीले यही महिनाको 29 गतेभित्र माथि उल्लेखित सम्पूर्ण कार्यहरू कानुन बमोजिम गर्न यसै सूचनाद्वारा जानकारी गराउन चाहन्छौँ। अत माथि उल्लेख भएअनुसारको समयभित्र काठमाडौँ महानगरपालिका क्षेत्रभित्र सञ्चालित औषधि पसलहरूले सुधारात्मक कार्यहरू गरेको नपाइएमा स्थानीय सरकार सञ्चालन ऐन 2074 दफा 11(क)(9) तथा काठमाडौँ महानगरपालिका जनस्वास्थ्य ऐन 2080 दफा 26(घ) अनुसार स्वास्थ्य विभागबाट अनुगमन भई काठमाडौँ महानगरपालिका जनस्वास्थ्य ऐन 2080 दफा 53 अनुसार औषधि पसल बन्द गर्ने सम्मको कारवाही गरिने बेहोरा सम्बन्धित सबैको जानकारी गराउन चाहन्छौँ। यदि यस्तो भए गरेको पाइएमा काठमाडौँ महानगरपालिकाको स्वास्थ्य विभागमा उजुरी गर्न वा महानगरपालिकाको गुनासो व्यवस्थापन तथा सोधपुछ केन्द्र कल सेन्टरको निशुल्क टोल फ्री नम्बर 16600105511 वा 1180 सम्पर्क मार्फत महानगरपालिकालाई जानकारी दिन समेत अनुरोध गर्न चाहन्छौँ। बालेन शाहको स्टाटस पछि धेरैले बालेन शाहको स्टाटसमा कमेन्ट गरेका छन्। डाक्टर एकराज दाहालले लेखेका छन्, उचित निर्णय, यो कार्य कडाइका साथ लागू होस् र समय समयमा अनुगमन पनि होस्। यसै गरी दीपशान्त कार्कीले लेखेका छन्, जे होस् काठमाडौँ राम्रो बनोस्, विश्वस्तरमा नेपालको सुन्दर अनि सुरक्षित सहर भनेर चिनेको हेर्ने इच्छा छ। यसै गरी श्री शम्भु सरकारले लेखेका छन्, यसरी जनताको मन जित्दै जाने हो भने 84 घन्टे पार्टीको जनमत जफत नहोला भन्न सकिन्न। यसै गरी मनोज लामाले लेखेका छन्, वा कति राम्रो खबर सुनायो बालेन एका बिहानै। यसै गरी विवेक कुमार ले लेखेका छन्, बालेनलाई यो देशको प्रत्यक्ष प्रधानमन्त्री भएको हेर्न चाहनेहरू यता हाजिर हौँ, खै कति मन पराउँदा रहेछन् हेरौँ।